इटहरी नगर क्षेत्र में घर निर्माण गर्दा इटहरी उपमहानगरपालिका आफैले न्यूनतम दस्तुर लिएर घर नक्सा निर्माण गरिदिने गरी सेवा सुरु गरेको छ। इटहरी उपमहानगरपालिकाको कार्यालय परिसरमा घर नक्सा निर्माण शाखा स्थापना गरी नगर आफैले न्यूनतम दस्तुर लिएर घर नक्सा निर्माण गरिदिने गरी सेवा सुरु गरेको हो। इटहरी उपमहानगरपालिकाको 129औं कार्यपालिका बैठकको निर्णयलाई कार्यान्वयन गर्दै नगरले उक्त शाखाबाट सम्पूर्ण कार्य हुने गरी घर नक्सा निर्माणको कार्य सोमबारदेखि सुरु गरेको हो। घर नक्सा निर्माण प्रक्रिया अन्तर्गत 1000 वर्ग फिटसम्मको भूतला घर नक्सा निशुल्क 1500 वर्ग फिटको रूप 5000 सो भन्दा माथि तला थप भएमा प्रति तला रु 1000 का दरले शुल्क थप हुने गरी शुल्क निर्धारण गरिएको छ। सेवा प्राप्त गर्ने प्रक्रिया अन्तर्गत घर धनीले आवश्यक कागजात सहित निवेदन दिनुपर्ने र निवेदनमाथि शाखा प्रमुखको तोक आदेश भएपछि सेवाग्राहीले तिर्नुपर्ने शुल्कको 50% शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। शुल्क तिरेको रसिद सहित डिजाइन फर्म भरे पश्चात नक्सा निर्माणको प्रक्रिया अघि बढ्ने र घर नक्सा डिजिटल प्रणाली ईबीपीएस मा राखिने नगरपालिकाले जनाएको छ। सो शाखामा ड्राफ्ट म्यान 5 जना, अमिन 1 र कार्यालय सहयोगी 1 जना गरी जनशक्ति व्यवस्थापन गरिएको छ। प्राविधिक मैत्री एकद्वार प्रणाली मार्फत सुचारू गरिएको घर नक्सा निर्माणको कार्यले नगरवासीलाई सहज हुने पहिलो पटक नगरपालिकाको घर नक्सा शाखाबाट नक्सा बनाउन आउनुभएकी पहिलो सेवाग्राही तारा खड्काले बताउनुभयो। नगरपालिकाले चाहिँ हामीहरूलाई घर बनाउने नक्साको लागि एकताले घरको सेवा सुविधा ल्याइदिइसकेको छ। वर्षको आश गरौँ धेरै सहज होस् होइन, अब उहाँले भनिसकेको छ हामी धेरै पुग्नु पर्दैन, एउटै रुमबाट पनि सेवा सुविधा लिन सक्छौँ भनेर भनिराखिसकेको छ। त्यसको लागि धन्यवाद। नागरिकलाई सर्वसुलभ छिटो छरितो बिना झन्झट सेवा प्रदान गर्ने उद्देश्यले सेवा सुरु गरिएको नगर प्रमुख पौडेलले जानकारी दिनुभयो। उहाँले नागरिकका लागि झन्झटिला रहेका अन्य सेवालाई समेत सहज बनाउँदै झन्झट रहित बनाउँदै जाने समेत बताउनुभयो। नहुने कुरालाई सम्भव गर्दिन्छौ, किन गर्दिन्छौ नि, हाम्रो ड्युटी हो, हामीले गर्नुपर्छ, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तीन गर्नुपर्छ, नगर्ने भन्ने छुट्टै छैन। तर तपाईहरु सहयोगको साथ र सहयोग बिना त्यो सम्भव छैन। त्यस कारण जुन जुन डिपार्टमेन्टमा जुन जुन क्षेत्रमा हामीले नयाँ कुरा गर्न खोजेका छौँ, सेवा थप गर्न खोजेका छौँ, जनतालाई सुख दिन खोजेका छौँ, जनतालाई अलिकति सेवा चुस्त दुरुस्त रूपमा दिन खोजेका कुराहरूमा नेतृत्वले लिएको निर्णय अठोटका विषयमा तपाईँहरू गम्भीर भएर लागिदिनको निम्ति मेरो आग्रह छ। इटहरी उपमहानगरपालिकाले यसअघि विद्युतीय भवन अनुमति प्रणाली ईबीपीएस सुरु गरिसकेको छ। ईबीपीएस प्रणाली देशका 753 पालिका मध्ये तत्कालीन अवस्थामा इटहरी सहित 14 पालिकामा लागू भएको हो। इटहरीमा बढ्दो जनघनत्व र घर निर्माण प्रक्रियालाई व्यवस्थित गर्न इटहरी उपमहानगरपालिकाले योजना कार्यान्वयनलाई अगाडि बढाइरहेको छ। यद्यपि यस कार्यले निरन्तरता पाए मात्र नगरवासीले सर्वसुलभ सेवाको अनुभूति गर्न पाउनेछन्।